चाहिँ लगिनेछ। समुदाय विद्यालय तथा विशेष विद्यालयहरूमा पठन पाठन हुने मातृभाषाको पाठ्यक्रम निर्माण कार्यक्रमलाई निरन्तरता दिँदै पाठ्य पुस्तकहरूको उपलब्धता र सहजता मिलाइनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न गराउनको लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गरिँदै आए तापनि गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूबाट यही आर्थिक वर्षबाट कम्तीमा पनि कक्षा 1-5 अङ्ग्रेजी माध्यम अनिवार्य गरेर लगिनेछ र यसका लागि आवश्यक पूर्वाधार तथा शिक्षकहरूलाई व्यवस्थित तालिम व्यवस्थापन गर्दै अगाडि बढाइनेछ। यसै गरी एक टोल एक शिशु विकास केन्द्र अथवा फेरि पोषण भत्ताको यो उचित बजेट व्यवस्थापन गरेर लगिनेछ। अर्को पछाडि आइसक्दाखेरि स्वास्थ्यका लागि भनेर मनसुङ गाउँपालिकाका विशेष धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा यही आर्थिक वर्षदेखि योग कार्यक्रमहरूलाई पनि अगाडि लान सके। योग कार्यक्रम सँगसँगै स्वास्थ्य हुनुका सँगसँगै हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरूको पनि प्रवर्धन हुन्छ भन्ने हिसाबले गजलमुखी लारुम्बा क्षेत्र र माङमालुङ क्षेत्रहरूमा योग कार्यक्रमहरूको एउटा कार्यक्रम राखिएको छ र प्रत्येक आधारभूत र माध्यमिक विद्यालयहरूमा सहज सेनिटरी प्याड उपलब्ध गराइ यसको उचित प्रयोग र विसर्जनको व्यवस्थापन गरिने। गाउँपालिकाको तर्फबाट महिला स्वयंसेविकाको रूपमा सेवा प्रदान गरेका प्रत्येक महिला स्वयंसेविकालाई आफ्नो विदाय हुने क्रममा ₹30,000 अनुदान या भनौँ यसलाई रकम वितरण गरेर लाने गरेको व्यवस्था मिलाउने प्रावधान मिलाइनेछ भनेको छ। यसको लागि छलफल गर्न हाम्रो बाँकी नै छ। स्विस नागरिक र गाउँपालिकाको बजेट समेत कार्यान्वयन गराइसके पश्चात माङसेबुङ गाउँपालिकाको वडा नम्बर 3 मणिपुरमा आत्मनन्द स्वास्थ्य इकाइको पूर्वाधार भवनलाई यही आर्थिक वर्ष 75-76 गाउँ कार्यपालिकाको निर्णयअनुसार गाउँपालिका स्तर स्वास्थ्य चौकी सञ्चालनार्थ दरबन्दी कायम गरेर सञ्चालनमा ल्याउने व्यवस्था गरिनेछ। र आदिवासी जनजाति सम्बन्धी नीति कार्यक्रम सबै आइसकेको छ। तल आदिवासी जनजातिका लागि गरिने कार्यक्रमहरू अनिवार्य रूपमा गाउँ कार्यपालिकाको छलफलमा ल्याइनेछ र स्वीकृत गरिसकेपछि मात्रै सञ्चालनार्थ पठाइनेछ। महिला सम्बन्धी कार्यक्रममा महिलाको उत्थान तथा विकासको लागि गाउँ कार्यपालिकाका सदस्यहरूको गाउँपालिका स्तरीय मनसुङ महिला वडा महिला समन्वय समिति र वडा महिला सदस्यहरूको उपस्थिति रहने गरी वडा महिला समन्वय समिति बनेको छ। यो समितिले प्रचलित कानुनको अधीनमा रही महिला अधिकार र विकास सम्बन्धी नीति तथा कार्यक्रम बनाइ लागू गर्नेछ र नोटमा माथि उल्लेखित महिला समन्वय समिति र वडा समन्वय समितिले गर्ने हरेक गतिविधि र कार्यक्रमहरूलाई पनि गाउँ कार्यपालिकामा प्रस्तुत गरी स्वीकृत गरिसकेपछि मात्रै कार्यान्वयनमा लगिनेछ। दलित वर्ग अथवा योसँग सम्बन्धित कार्यक्रम दलित समुदायको उत्थान र विकासको लागि माङसेबुङ गाउँपालिकामा दलित समन्वय समिति बनेको छ। प्रचलित कानुनको अधीनमा रही यो समितिले पनि आफ्नो कार्यक्रम गर्नेछ र नोटमा उल्लेखित गरिएको छ दलित वर्ग सम्बन्धित नीति तथा कार्यक्रम सम्बन्धी गरिने सम्पूर्ण कार्यक्रमहरू गाउँ कार्यपालिकामा प्रस्तुत गरी स्वीकृति प्राप्त गरिसकेपछि मात्रै सञ्चालन गरिनेछ। अपाङ्गता सम्बन्धी कार्यक्रम पालिकाका सदस्यहरूको गाउँपालिका स्तरीय माङसेबुङ महिला समन्वय समिति र वडा महिला समन्वय सदस्यहरूको वडा महिला समन्वय समिति बनेको छ। यो समितिले प्रचलित कानुनको अधीनमा रही महिलाको अधिकार र विकास सम्बन्धी नीति तथा कार्यक्रम बनाई लागू गर्नेछ। माथि उल्लेखित महिला सम्बन्धी नीति तथा कार्यक्रम सम्बन्धी कार्यक्रमको सञ्चालनको लागि पनि रकम विनियोजन गरिएको छ। अब दलित लागि गाउँपालिकाको स्तरीय माङसेबुङ दलित समुदाय समन्वय समिति बनेको छ। यो समितिले प्रचलित कानुनको अधीनमा रही दलित समुदायको अधिकार र विकास सम्बन्धी नीति तथा कार्यक्रम बनाइ लागू गर्नेछ। अब अपाङ्ग र भिन्न क्षमता भएका सम्बन्धी नीति तथा कार्यक्रमहरू अपाङ्गता सम्बन्धी संस्थागत क्षमता विकास शारीरिक पुनर्स्थापना विकास पुनर्स्थापना मौलिक अपाङ्गता सशक्तिकरण अपाङ्गता पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने कार्यलाई विशेष जोड दिइनेछ। अपाङ्गता भएका वर्गका लागि आर्थिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिँदै लगिनेछ। अपाङ्गता परिचय पत्र वितरण कार्यलाई गाउँपालिकाबाट सरल र सहज ढङ्गबाट उपलब्ध गराउने व्यवस्था गरिँदै लगिनेछ। बालबालिका सम्बन्धी नीति तथा कार्यक्रम बाल सञ्चारलाई सशक्त बनाई बालबालिकाको हक हित अधिकार संरक्षण प्रवर्धन गर्दै लगिनेछ। ज्येष्ठ नागरिक सम्बन्धी नीति तथा कार्यक्रम विशेष जोखिममा परेका ज्येष्ठ नागरिकका लागि लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। साथै वडा पालिकाको
सिफारिसमा अति निम्न आर्थिक अवस्थाका वर्गका वर्गलाई क्रिया खर्च बापत रु 5,000 दरले उपलब्ध गराइनेछ। सरकारी गैर सरकारी सरकारी निजी तथा स्थानीय सङ्घ संस्थाहरूलाई समन्वय र सहकार्यमा ज्येष्ठ नागरिक स्वास्थ्य सुरक्षा राहतको स्थापना गर्न पहल गरिनेछ। राज्य तथा सार्वजनिक निकायबाट हुने सार्वजनिक सेवा प्रभावमा ज्येष्ठ नागरिकलाई अग्राधिकार दिने र निजी क्षेत्रलाई समेत यसमा प्रोत्साहन गर्ने व्यवस्था अवलम्बन गरिनेछ। गाउँपालिकामा सञ्चालित 90 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आभूषण तथा कार्यक्रमलाई निरन्तरता दिनेछ र सञ्चय कोष कार्यक्रमलाई पनि अघि बढाइनेछ। सिँचाइ खानेपानी तथा सरसफाइ सम्बन्धी नीति तथा कार्यक्रम सिँचाइ सुविधाको अभावबाट उत्पादनमा परेका प्रभावलाई सञ्चालनमा गएका सिँचाइहरूलाई व्यवस्थित बनाउन नेपाल सरकार र स्विस सरकारको संयुक्त आर्थिक लगानीमा सञ्चालन गरिने साना सिँचाइ कार्यक्रमसँग आवश्यक समन्वय र सहकार्यबाट गर्दै लगिनेछ। खेतीयोग्य समतल जमिनमा सिँचाइको अभावको कारण बाधापन हुन गइरहेको स्थानीय क्षेत्रको लगातार गरी यस्तो क्षेत्रको सम्भाव्यता अध्ययन गरेर विद्युतीय वा सौर्य लिफ्टिङ परियोजना सञ्चालन गरिनेछ, जसको लागि अनुदान कार्यक्रमको व्यवस्था मिलाइनेछ। यसरी सिँचाइको व्यवस्थित गरी कृषि उत्पादनमा वृद्धि गरी कृषकहरूको आर्थिक स्तरमा सुधार गर्दै लगिनेछ। सञ्चालित खानेपानी योजना को सञ्चालन मर्मसम्मल गर्दै जनतालाई स्वच्छ सफा र गुणस्तरीय दिगो रूपमा व्यवस्थापन हुने किसिमको खानेपानी र उचित सरसफाइको व्यवस्था मिलाउँदै लगिनेछ। खानेपानीको स्रोतको पहिचान गरी स्वच्छ र शुद्ध खानेपानीको परिस्थितिको लागि तत्कालीन दीर्घकालीन योजना निर्माण गरी एक घर एक धाराको व्यवस्था मिलाउँदै लगिनेछ। खानेपानी स्रोत नभएको ठाउँमा स्रोतको ढम्बाबाट अध्ययन गरी वैकल्पिक खानेपानी आयोजना सञ्चालन गरिँदै लगिन्छ, जसको लागि डिपिआर गर्न विशेष बजेटको व्यवस्था गरिँदै लगिनेछ। कला भाषा संस्कृति प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम यस गाउँपालिकामा क्रियाशील सम्पूर्ण जात जातिको भाषा धार्मिक र संस्कृतिलाई समान रूपमा संरक्षण सम्वर्धन र विकास गर्ने नीति अवलम्बन गरिनेछ, जसको लागि गाउँपालिकामा रहेका सम्पूर्ण धर्म सम्प्रदायहरूको विशेष स्थान मन्दिर हिम्मङ गुम्बा चर्च सेमिचोङ आदि निर्माणमा विशेष बजेटको व्यवस्था गर्दै लगिनेछ। मान्छेबुङ गाउँपालिका एउटा आदिवासी जनजाति सघन बसोबास भएको गाउँपालिका, यसको पनि लिम्बू र राई जातिको अति बाहुल्यता भएको हुनाले सरकारी कार्यालयमा काम गर्नको लागि मातृभाषा कर्मचारी दर्जन निषेधन गरी अनुसार सबैवटा कार्यालयहरूमा र गाउँपालिकाको कार्यालयमा समेत मातृभाषा कर्मचारी व्यवस्था गर्दै लगिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। यस कार्य गाउँपालिकामा जन्मेर समाजमा विशेष योगदान गर्नुहुने राष्ट्रिय विभूति तथा महागुरु फागुन लगायत विशिष्ट व्यक्तित्वहरूको मूर्ति तथा शालिक गाउँपालिकाको विशेष स्थानमा खडा गर्दै लगिनेछ। त्यस अनुरूप वडा नम्बर 5 बुधबारे बजारमा यलम्बर शालिक र पार्क निर्माण गरिनेछ। मान्छेबुङ गाउँपालिकाको विभिन्न गाउँ र ठाउँहरूको नाम विशेष लिम्बू भाषाबाट भन्ने र चिन्ने गरिने भएकोले मान्छेबुङ गाउँपालिकाको लिटरेचर प्रयोग गरिनेछ, जसको लागि आवश्यक वरिष्ठ व्यवस्था पनि मिलाएको छु। लोकोन्मुख मौलिक बाजा लगायत विभिन्न मौलिक बाजाका तथा संस्कृति संरक्षणलाई विशेष व्यवस्था मिलाइनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम युवाहरूको वैदेशिक रोजगार जानुपर्ने बाध्यताको अन्त्य गर्न युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। यस कार्यक्रम अन्तर्गत युवाहरूलाई शिक्षामूलक तालिम प्रदान गर्दै लगिनेछ, जसका लागि युवा स्वरोजगार कार्यक्रमलाई नियमित र निरन्तरताका लागि आवश्यक बजेट वृद्धि गर्दै लगिनेछ। राष्ट्रिय युवा नीतिका आधारमा स्थानीय कार्ययोजना तर्फ गरी कार्यान्वयन गर्दै लगिनेछ। गाउँपालिकामा हरेक वडाहरूमा सम्भाव्यताको आधारमा राष्ट्रिय मापदण्डयुक्त एक वडा एक खेल मैदानको निर्माण गर्दै लगिनेछ र हरेक वडाको टोल टोलमा एक खेल मैदान र एक भलिबल खेल मैदान निर्माण गर्दै लगिनेछ। खेलाडी उत्पादन तथा खेलको स्तर उन्नतिलाई नियमित प्रतियोगिताहरू सञ्चालनका लागि प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। खेलकुद तथा फुटबल विकासको लागि गाउँपालिका स्तरीय मान्छेबुङ खेलकुद विकास समिति गठन गरिएको छ, जसको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। 16 राष्ट्रिय विभूति तथा महागुरु फागुन नजिकको जन्मोत्सव अवसरमा मान्छेबुङ चिन्हमा फागुनमा गोल्डकप सेङ आत्मनारायण लिङ्गेनज्यूको जन्मोत्सव र सेङ पवित्र आमा समर लिङ्गेनज्यूको जन्मोत्सवको अवसरमा हुने गोल्डकप सञ्चालन गर्दै लगिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्था मिलाउँदै लगिनेछ। विभिन्न खेलकुद प्रतियोगिता सञ्चालनको लागि सम्भाव्यताको आधारमा मापदण्डयुक्त खेल मैदान कवर हल रङ्गशाला लगायत आवश्यक भौतिक पूर्वाधारको निर्माण र सुव्यवस्थित सञ्चालनको लागि विशेष जोड दिइनेछ। प्रदेश सरकार तथा सङ्घीय सरकारसँग समेत आवश्यक समन्वय गरिँदै लगिनेछ। भूमि सम्बन्धी नीति तथा कार्यक्रम जमिनको वैज्ञानिक वर्गीकरण गरी भू उपयोगको नीति मूल्य निर्धारण गरिनेछ। नागरिकको जीवन स्तर उठाउनको लागि नागरिकलाई व्यवसायीकरण र औद्योगिकरणतर्फ उन्मुख गराउन वित्तीय बैङ्कहरूसँग बैङ्किङ कारोबार गर्न मान्छेबुङ गाउँपालिकाको मुख्य सडक सहायक सडकले छोएका जग्गा जमिन मुख्य बजार क्षेत्रको जग्गा जमिन र खेतीयोग्य जग्गा जमिनको मूल्याङ्कन गरी मूल्याङ्कनको आधारमा वित्तीय बैङ्कहरूसँग वित्तीय कारोबार गर्दै यही आर्थिक वर्षदेखि लागू